नमस्कार साथीहरु हाल हवाई यातायातलाई दुनियाको सबैभन्दा भरपर्दो र सुरक्षित यातायातको माध्यम मानिन्छ यो कुरा धेरै हदसम्म साँचो पनि हो हवाई यातायातमा त्यति धेरै दुर्घटना हुँदैन तर जब दुर्घटना हुन्छ त्यसबेला एकैचोटीमा धेरै मानिसको ज्यान जाने गरेको छ नेपालमा पनि हवाई यातायात धेरै फस्टाएको छ तर नेपालको हवाई यातायातको कयौं दशक लामो इतिहासमा यस्तो घटनाहरू पनि घटेको छ जसले सबै मानिसको होस उडाइदिएको छ नेपाली हवाई इतिहासमा धेरै नै दुर्घटना भएका छन् तर ती मध्ये पनि ठूला दुर्घटनाको बारेमा कमैलाई मात्रै थाहा होला त्यसैले आजको यस भिडियोमा नेपालको हवाई इतिहासमा अहिलेसम्म घटेको 10 सबैभन्दा खतरनाक दुर्घटनाको चर्चा गरौँ नम्बर 10 सीता एयर फ्लाइट 601 साथीहरु सीता एयर नेपालको एक बहुचर्चित एयरलाइन्स हो जसलाई धेरै सुरक्षित मानिन्छ तर सीता एयरको एक विमानको नराम्रोसँग दुर्घटना भएको थियो सन् 2012 सेप्टेम्बर 28मा सीता एयरको फ्लाइट 601 विमानको दुर्घटना भएको थियो यो विमानले काठमाडौँदेखि 6:17 जाँदा टेक अफ गरेको थियो विमान 40 फिटमै पुग्दा पाइलटले विमानमा केही प्राविधिक समस्या भएको जनाएका थिए एक गिद्ध प्लेनसँग ठुकिएको अनुमान लगाइएको थियो विमानले टेक अफ गरेको 3 मिनेटपछि यो विमान मनहोरा नदीतिर खस्न थाल्यो र एकछिनपछि क्रास ल्यान्डिङ गर्यो प्लेन क्रास हुने बित्तिकै त्रिभुवन विमानस्थलको दमकल दुर्घटना भएको ठाउँमा पुगेको थियो यस क्रासमा सवार सबै यात्री र क्रू गरी जम्मा 19 जनाले ज्यान गुमाएका थिए ती 19 मध्ये पनि 7 जना नेपालका 7 जना बेलायतका र 5 जना चिनिया नागरिक थिए नम्बर 9 बुद्ध एयर फ्लाइट 103 साथीहरु बुद्ध एयर नेपालको सबैभन्दा ठूलो एयरलाइन्स मध्ये एक हो यो एयरलाइन्स नेपालको सबैभन्दा सुरक्षित एयरलाइन्स मध्ये पनि एक हो यो एयरवेजको फ्लाइट 103 को नराम्रोसँग दुर्घटना भएको थियो 19 सिटर यो विमानको ललितपुरमा 25 सेप्टेम्बर 2011 दुर्घटना भएको थियो यो विमान कन्ट्रोल्ड फ्लाइट अन टेरेनको कारण दुर्घटनामा परेको थियो यो दुर्घटना हुँदा विमानमा सवार 19 जनाकै मृत्यु भएको थियो जसमा 16 प्यासेन्जर थिए भने 3 क्रू मेम्बर थिए तीमध्ये प्यासेन्जरमा पनि 10 जना भारतीय नागरिक थिए 3 नेपाली थिए 2 अमेरिकन र 1 जापानी नागरिक थिए नम्बर 8 2010 तारा एयर ट्विन अटर क्रास साथीहरु तारा एयर मुख्य गरी नेपालको उच्च हिमाली भागमा सञ्चालन हुने एयरलाइन्स हो तारा एयरको ट्विन अटर विमानको पनि यसै गरी उच्च हिमाली भागमा दुर्घटना भएको थियो सन् 2010 को डिसेम्बर 15मा ओखलढुङ्गा जिल्लाको श्रीचौर नजिकै तारा एयरको ट्विन अटर विमानको दुर्घटना भएको थियो खोटाङ जिल्लाको लमिडाँडा विमानस्थलबाट टेक अफ गरेको यो विमानको टेक अफको करिब 5 मिनेटपछि दुर्घटना भएको थियो यो दुर्घटनामा 19 यात्रु र 3 क्रू मेम्बर मध्ये सबै गरी जम्मा 22 जनाको ज्यान गएको थियो यो विमान के कारणले दुर्घटनामा पर्यो भन्ने कुराको अझै पनि अनुसन्धान भइरहेको छ साथीहरू 10 वर्ष बितिसक्दा पनि यो अनुसन्धानको कुनै नतिजा निस्किन्छ कि निस्किँदैन भने अझै पनि अन्यलता रहेको छ नम्बर 7 तारा एयर फ्लाइट 193 साथीहरू यो दुर्घटना तारा एयरको अर्को दुर्घटना हो यो विमानले पोखरादेखि जोमसुमको उडान गर्दै थियो यो दुर्घटनालाई तारा एयर फ्लाइट 193 एक्सिडेन्ट भन्न सकिन्छ यो दुर्घटना म्याग्दी जिल्लामा भएको थियो उक्त दुर्घटना लस अफ सिचुएसनल अवेरनेस र कन्ट्रोल फ्लाइट इन्टु टेरेनको कारणले भएको थियो सन् 2016 फेब्रुअरी 24मा घटेको यस दुर्घटनामा 20 प्यासेन्जर र 3 क्रू मेम्बर सहित जम्मा 23 जनाले ज्यान गुमाएका थिए नम्बर 6 2006 श्री एयर मिल मी 8 क्रास साथीहरू यो लिस्टमा भएको अरू दुर्घटनाभन्दा यो अलि फरक छ किनभने अहिलेसम्म हामीले यो लिस्टमा प्लेनको दुर्घटनाको मात्र चर्चा गरेका थियौँ तर अब हामीले चर्चा गर्न लागेको दुर्घटना एक हेलिकप्टरको दुर्घटना हो जसमा एकदमै धेरै मानिसको ज्यान गएको थियो यो हेलिकप्टरले ताप्लेजुङको सदरमुकाम फुङलिङदेखि गुन्साको लागि उडान भरेको थियो यो हेलिकप्टरमा चन्द्र गुरुङ हर्क गुरुङ र गोपाल राई जस्ता विभिन्न मानिसको पनि सवारी भएको थियो यो हेलिकप्टरमा 20 यात्रु र 4 क्रू मेम्बर गरी जम्मा 24 जना सवार थिए र उक्त दुर्घटनामा सबैजनाको ज्यान गएको थियो सन् 2006 सेप्टेम्बर 23मा घटेको यो दुर्घटना हुनुमा पाइलट दोषी रहेको अनुसन्धानले जनाएको थियो नम्बर 5 2000 रोयल नेपाल एयरलाइन्स ट्विन अटर क्रास साथीहरू यस दुर्घटनाको नाममा भने जस्तै यो विमान दुर्घटना सन् 2000मा घटेको थियो बजाङ विमानस्थलदेखि उडान भरेको यो विमानको गन्तव्य धनगढी विमानस्थल थियो तर डडेलधुरा जिल्लाको जोगबुढा भन्ने ठाउँमा पुग्दा यो विमानको दुर्घटना भएको थियो यो विमानको ल्यान्ड गर्नुभन्दा करिब 2 मिनेट अगाडि 4300 फिटको उचाइमा सल्लाको रुखसँग ठुकिएर दुर्घटना भएको थियो
यस दुर्घटनामा तीन क्रू गरी विमानमा सवार सबै 25 जना मानिसले ज्यान गुमाएका थिए। नम्बर 4 1969 रोयल नेपाल एयरलाइन्स DC-3 क्रास। साथीहरु यो विमान दुर्घटना नेपाल एयरलाइन्सको अर्को ठूलो विमान दुर्घटना हो। नामले भने जस्तै सन् 1969 मा यो विमानको दुर्घटना भएको थियो। जुलाई 12 सन् 1969 मा दुर्घटना भएको यो दुर्घटनालाई नेपालको हवाई इतिहासको तेस्रो दुर्घटना मानिन्छ। उक्त दुर्घटनामा संलग्न विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सिमरा विमानस्थलको लागि उडान गर्दै थियो। त्यसैबेला हेटौडा नजिक आइपुगेपछि खराब दृश्यताको कारण यो विमान रुखहरूसँग ठोक्किन गयो। उक्त विमानमा जम्मा 35 जना सवार थिए, जसमध्ये 4 जना क्रू मेम्बर थिए। त्यसै दुर्घटनामा सबै जनाले ज्यान गुमाएका थिए। यो विमान दुर्घटना भएपछि यस विमान दुर्घटनालाई त्यसबेला नेपालको सबैभन्दा ठूलो विमान दुर्घटना मानिन्थ्यो। नम्बर 3 US बंगला एयरलाइन्स फ्लाइट 211। साथीहरु यो लिस्टको अरु दुर्घटनाको बारेमा तपाईहरुलाई थाहा नभए पनि यस दुर्घटना बारे थाहा नै होला। यो विमान दुर्घटना सन् 2018 को मार्च 12 मा भएको थियो। ढाकाको विमानस्थलबाट काठमाडौँको लागि उडान भरेको विमान सुरक्षित काठमाडौँ आइपुगेको थियो। यो विमान दुर्घटना हुनुमा पाइलटको मुख्य गल्ती थियो। पाइलटको गल्तीको कारण ढाकादेखि काठमाडौँसम्म सुरक्षित आइपुगेको उक्त प्लेन काठमाडौँमा आएर क्रास ल्यान्डिङ गर्यो। त्यसै कारणले विमानमा सवार 71 मानिसमध्ये 51 जनाले ज्यान गुमाएका थिए। मात्र 20 मानिस बच्न सफल भएका थिए। पछि अनुसन्धान गर्दा यो दुर्घटना हुनुमा पाइलटको मुख्य दोष रहेको पत्ता लागेको थियो। साथीहरु बंगलादेशी प्रतिनिधिले भने यस दुर्घटनामा एयर ट्राफिक कन्ट्रोलरको पनि गल्ती भएको बताएका थिए। नम्बर 2 थाई एयरवेज इन्टरनेशनल फ्लाइट 311। साथीहरु थाई एयरवेज इन्टरनेशनल फ्लाइट 311 नेपालको हवाई इतिहासको सबैभन्दा ठूलो दुर्घटना मध्ये एक हो। सन् 1992 जुलाई 31 मा एक विमान थाइल्यान्डको राजधानी बैंककदेखि काठमाडौँतिर आउँदै थियो, तर कन्ट्रोल फाइट इन्टु टेरेनको कारण यो विमानको लाङटाङ राष्ट्रिय निकुञ्जमा दुर्घटना भएको थियो। विमानमा 900 यात्रु र 14 क्रू मेम्बर गरी जम्मा 113 जना सवार थिए। उक्त दुर्घटनामा सबैजनाको ज्यान गएको थियो। यस दुर्घटनामा ज्यान गुमाएका मानिसको सम्झनामा ककनीमा एक मेमोरियल पार्क बनाइएको छ। नम्बर 1 पाकिस्तान इन्टरनेशनल एयरलाइन्स फ्लाइट 268। साथीहरु पाकिस्तान इन्टरनेशनल एयरलाइन्स फ्लाइट 268 हवाई दुर्घटना नेपालको हवाई इतिहासको सबैभन्दा ठूलो दुर्घटना हो। यो दुर्घटना पाकिस्तान एयरलाइन्सको फ्लाइट 268 सँग घटेको थियो। यो विमान सन् 1992 सेप्टेम्बर 28 मा पाकिस्तानको सबैभन्दा ठूलो सहर कराचीको जिन्ना अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ आउँदै थियो। तर यो विमान काठमाडौँ नजिकै आइपुग्दा कन्ट्रोल फ्लाइट इन्टु टेरेनको कारण दुर्घटनाग्रस्त भयो। उक्त दुर्घटनामा विमानमा सवार 12 क्रू मेम्बर र 155 यात्रु गरी जम्मा 167 जनाले ज्यान गुमाएका थिए। यस दुर्घटनामा ज्यान गुमाएका मानिसको सम्झनामा दुर्घटनास्थल नजिकै एक मेमोरियल पार्क बनाइएको छ। साथीहरु अचम्मको कुरा त के हो भने थाई एयरवेज इन्टरनेशनल फ्लाइट 311 दुर्घटना भएको केवल 59 दिनपछि यो दुर्घटना भएको थियो। दुई महिनामा दुई खतरनाक प्लेन दुर्घटना भएको कारणले नै निजगढमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव अगाडि ल्याइएको थियो। साथीहरु यो त थियो नेपालको हवाई इतिहासको 10 सबैभन्दा खतरनाक दुर्घटनाहरु। तपाईहरुलाई यस्तै अरु खतरनाक दुर्घटनाको बारेमा थाहा भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ। आजलाई भने यति नै।